नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तिहारको तेस्रो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा जताततै झिलिमिली। दीपावलीमा विद्युत अभाव नहुने प्राधिकरणको दाबी। देउसी भैलो कडाई गरेपछि चौतर्फी आलोचना। सत्ता गठबन्धन चुनाव समय कायम हुनेमा शीर्ष नेताहरू एकमत। एमाले विरुद्ध मोर्चाबन्दी गर्ने मुख्य लक्ष्य। एमसीसी पारित गराउने देउबा र प्रचण्डले सहमति जनाएको खुलासा। COP26मा सहभागी प्रधानमन्त्री देउवा स्वदेश फिर्ता। अन्तर्राष्ट्रिय सम्बन्ध सुधार भएको दाबी। भारतद्वारा औपचारिक भ्रमणको निम्तो। मोदी पनि नेपाल आउने। न्यायालयको विवाद झनै सङ्कटतिर। प्रधान न्यायाधीशबारे प्रधानमन्त्री लगायत गठबन्धनका शीर्ष नेता मौन। बारको आन्दोलन कमजोर बनाउने खेल सुरु। द्वितीय बहुमतसहित सत्तामा पुगेका कम्युनिस्टहरू तितर-बितर। वामपन्थी आन्दोलन नै खतरामा। फेरि शक्तिशाली बन्न खोजेका ओली। पार्टीभित्रै निर्विकल्प नेता। COP26 जलवायु शिखर सम्मेलनमा 40 देशहरूले कोइलाको उपयोग नगर्ने प्रतिबद्धता। अस्ट्रेलिया, भारत, चीन र अमेरिका सहित ठूला देशहरू भने असन्तुष्ट। र आइसिसी T20 विश्वकपमा अस्ट्रेलियासँग बङ्गलादेशको लज्जास्पद हार। अहिले वेस्ट इन्डिज र श्रीलङ्का भिड्दै। अब समाचार विस्तारमा। आज तिहारको तेस्रो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना र लक्ष्मीको विशेष आह्वान गरेर मनाइँदैछ। बत्ती नबलेको घरमा लक्ष्मीको बास हुँदैन भन्ने विश्वास अनुसार घरको चारैतिर सफा सुग्घर गरी आँगन, दैलो, सङ्घार, मझेरी, झ्याल ढोका, कौसी लगायतका ठाउँमा बत्ती बालेर यस दिन लक्ष्मी पूजा गरिन्छ। जुन घरमा यमपञ्चकमा दीपावली गरिन्छ त्यहाँ लक्ष्मीले सदा बास गर्ने भन्दै लक्ष्मी पूजाको महिमा सुरु भएको धार्मिक विश्वासका आधारमा आजको दिन सम्पूर्ण नेपालीले धनकी देवी लक्ष्मीको पूजा गरेर मनाउने परम्परा रहेको छ। लक्ष्मी पूजाको रातलाई सुखरात्रि पनि भनिन्छ। घरमा अन्न धेरै भित्रियोस्, धनधान्य होस् भनेर पनि लक्ष्मीको पूजा गर्ने गरिएको हो। खर्का टुडाल निदालमा पनि सयपत्री फूलका माला उनेर लगाइन्छ। घरको मूल ढोकादेखि पूजा कोठासम्म चामलको पिठोबाट लक्ष्मीको प्रतीकात्मक पाइला बनाएर लक्ष्मीको स्वागत गरिन्छ। अँध्यारोमा लक्ष्मीको बास नहुने मान्यता अनुसार घर घरमा दीपावली गरिन्छ। लक्ष्मी पूजाका दिन घरमा लक्ष्मीको बास भएमा वर्षभरि आर्थिक सङ्कट नहुने धार्मिक जनविश्वास रहेको छ। लक्ष्मी पूजाका दिन लक्ष्मीको प्रतीक मानी छोरीको पूजा गर्ने चलन पनि छ। लक्ष्मी पूजा उज्यालोको पर्व हो। यो दिन औँसीको रात हो तापनि घरभरि झिलिमिली बनाएर माता लक्ष्मीको विशेष पूजा गरिन्छ। तिहारको बत्ती र झिलिमिलीले झकिझकाउ भएको छ सङ्घीय राजधानी काठमाडौँ सहर। एक रिपोर्ट। यमपञ्चकको तेस्रो दिन लक्ष्मी पूजा। कतिपय घरमा लक्ष्मी मातासँगै भगवान गणेशको पनि पूजा गरिन्छ। लक्ष्मी पूजाको राति माता लक्ष्मीले पृथ्वीको भ्रमण गर्छिन् र सबैको घरमा प्रवेश गर्छिन् भन्ने धार्मिक मान्यता अनुसार लक्ष्मी पूजाको राति मानिसहरूले आफ्नो घरको मुख्य ढोका खुल्लै राख्ने चलन पनि छ। यो औँसीको रात भए पनि सबैतिर उज्यालो पारेर झिलिमिली बनाइन्छ। सङ्घीय राजधानी काठमाडौँ तिहारको बत्ती र झिलिमिलीले झकिझकाउ छ। तिहार फूल र बत्तीको पर्व हो। त्यसको एक मुख्य दिन लक्ष्मी पूजामा घर घरमा दीपावली र लक्ष्मी पूजा गरी भित्राइँदैछ। फूल र बत्तीको झिलिमिलीले काठमाडौँ सहर झलमल्ल बनेको छ। उपत्यकासहित देशभरका सहर चम्किएका छन्। पहिले पहिले दियो र मैनबत्ती बालेर गाउँ सहर झिलिमिली पार्ने चलन भए पनि पछिल्लो समय सहरदेखि गाउँसम्म विद्युतीय उपकरणबाट तिहारको स्वागत गरिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न अग्ला डाँडाका बिन्दुबाट नियाल्दा यहाँ देखिने दृश्य साँच्चै मनमोहक बनेको छ। प्राइम HD का लागि क्यामेरामा आशिष खनालका साथ हरिशरण नेउपाने काठमाडौँ। आज लक्ष्मी पूजाको दिन काठमाडौँ
कहाँ कसरी यो पर्व मनाइँदैछ भनेर पनि हामीले यहाँहरूमा स्थलगत रूपमा जानकारी गराउने प्रयास गरेका छौँ। प्रत्यक्ष सम्पर्क हुने बित्तिकै हामी यहाँहरूको ध्यान त्यसतर्फ आकृष्ट गर्नेछौँ। अब बाँकी प्रसङ्ग। उज्यालो पर्वहरूको चाड तिहारमा धेरै विद्युत खपत हुने र लोड सेडिङ हुन सक्नेतर्फ सबैले चिन्ता व्यक्त गर्ने गरेका छन्। नेपाल विद्युत प्राधिकरणले माग अनुसार आपूर्तिको व्यवस्था मिलाएको भन्दै ढुक्कका साथ तिहारमा झिलिमिली बत्ती बाल्न आग्रह पनि गरेको छ। एक रिपोर्ट। झिलिमिली उज्यालो र बत्तीहरूको पर्व तिहार र सबैभन्दा बढी विद्युत खपत हुने लक्ष्मी पूजाका दिन लोड सेडिङ हुने चिन्ता आम सर्वसाधारणमा पर्ने गरेको छ। तर विगतको लोड सेडिङ भएको समय बाहेक पछिल्लो समय चाडबाडका समयमा पनि पिक आवरका रूपमा लिइन्न। दसैँ तिहार छठसम्म चाहिँ हाम्रो विद्युतको माग धेरै हुँदैन। अहिले विगत लोड सेडिङको अवस्थामा चाहिँ तिहारमा हाम्रो एकदमै पिक हुन्थ्यो। तर अहिलेको अवस्थामा चाहिँ हाम्रो पिक चाहिँ तिहारमा होइन। यस वर्षको भदौका दिनमा सबैभन्दा धेरै 1620 मेगावाटसम्म विद्युत खपत भएको रेकर्ड नेपाल विद्युत प्राधिकरणमा छ। तिहारको लक्ष्मी पूजा सहितका दिनमा 1500 मेगावाटसम्म विद्युत खपत हुन सक्ने अनुमान प्राधिकरणको छ। हाल उत्पादन क्षमता 1600 मेगावाट रहेको र तिहारमा पर्याप्त आपूर्ति हुने प्राधिकरणले जानकारी दिएको छ। तिहारमा हामीले 1500 भन्दा बढी एक्सपेक्ट गरेका छैनौँ र हामीसँग जेनेरेसन चाहिँ यसपालि अहिलेसम्मको जेनेरेसन करिब 2000 प्लस मेगावाटमा हामी जलविद्युत मात्रै उत्पादन जडित क्षमता छ। तर जडित क्षमता त्यति भए पनि अहिले अपरेसनमा आएका जलविद्युतहरू चाहिँ करिब 1500 मेगावाट चाहिँ अपरेसनमा छन्। आपूर्तिका कारण तिहारमा लोड सेडिङ नहुने र ढुक्कका साथ झिलिमिली गर्न प्राधिकरणले सबैलाई आग्रह गरेको छ। केही ठाउँहरूमा तिहारमा त लोड सेडिङै हुन्छ कि भन्ने हल्ला पनि मैले सुने। लोड सेडिङ गर्नुपर्ने अथवा बत्ती काट्नुपर्ने कुनै अवस्थै आउँदैन हामी सप्लाईको कारणले। हामी ढुक्क साथ जति पनि हाम्रो तिहार मनाउँदाखेरि जति पनि लाइटिङ सिस्टम राख्नुपर्ने जति पनि इक्विपमेन्ट चलाउँदा पनि हामीलाई कुनै असर पर्दैन। पछिल्लो समय वितरण प्रणालीमा आएको समस्याका कारण उपभोक्तालाई मर्का परिरहेको तर्फ गम्भीर बन्दै प्राधिकरणले प्राविधिक समस्या आउन नदिने गरी काम भइरहेको जानकारी दिएको छ। प्राइम एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपालीहरूको दोस्रो ठुलो पर्व दीपावलीका अवसरमा खेलिने देउसी भैलो लगायतका कार्यक्रम राति 9 बजेसम्म मात्र सञ्चालन गर्न पाइने जनाएको छ। कोरोना संक्रमणका कारण देखाउँदै प्रशासनको उक्त निर्णयलाई कलाकारहरूले भने आफ्नो संस्कृतिमाथि प्रतिबन्ध लगाउन खोजेको भन्दै आलोचना गरेका छन्। एक रिपोर्ट। संक्रमणको दर अपेक्षित घट्न नसकेको र यसको प्रकोप बढ्न सक्ने भएकोले सरकारले निर्धारण गरेको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरी देउसी भैलो जस्ता नाचगान कार्यक्रम राति 9 बजेसम्म मात्रै सञ्चालन गर्न आग्रह गरेको छ। त्यसैगरी देउसी भैलो कार्यक्रम सार्वजनिक यातायात र जीवनलाई असर नपर्ने गरी मर्यादित र अनुशासित रूपमा सञ्चालन गर्न समेत आग्रह गरिएको छ। चाडपर्वका समयमा मादक पदार्थ सेवन गरी सार्वजनिक शान्ति र सुरक्षालाई असर पर्ने गरी सार्वजनिक स्थलमा होहल्ला हुन सक्ने हुँदा प्रशासनले आदेश दिएको हो। धर्म संस्कृतिप्रति लक्षित भएर गरिएको आदेश होइन। हामीले सूचना प्रकाशन गरेका चाहिँ होइनौँ। विशुद्ध अब शान्ति सुरक्षामा कुनै पनि खलल नपुगोस् र अझै पनि कोभिडको सङ्क्रमणहरू कायमै रहेको हुनाले थप चाहिँ सङ्क्रमण फैलिन नपाओस् भन्ने सन्दर्भमा मात्र यो आदेश गरेको हो। यो कुनै अब समुदाय धर्म कसैप्रति लक्षित छैन। जिल्ला प्रशासन कार्यालयको भनाइको आधारमा 9 बजेपछि देउसी भैलो लगायत कुनै पनि भिडभाड जन्य क्रियाकलाप गर्न पाइँदैन। त्यसकारण 9 बजे भन्दा अगाडि भिडभाड अवश्य बन्नेछ। तर कलाकारहरूले भने जिल्ला प्रशासनको निर्णय गलत भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। वरिष्ठ कलाकार बमबहादुर कार्कीले कुनै संस्था पार्टीबाट आयोजित कार्यक्रम, नववर्षको उत्सव, मेला लगायतमा कुनै खालको प्रतिबन्ध नलगाउने तर नेपालीहरूको सांस्कृतिक पर्वमा संस्कृतिमाथि नै प्रभाव पार्ने निर्णय प्रशासनबाट भएको भन्दै असन्तुष्टि जनाएका छन्। अब कसरी लैजाने भन्ने कुरो त यस्तो हो,
सरकारले निश्चित एउटा दिशाबोध पनि हुनुपर्छ भने हाम्रो संस्कृतिको दिशै बोध भएन कि हेर्नुहोस् मैले त्यो हाम्रो संस्कृति हाम्रा पर्व के हुन् यिनी पर्वलाई कसरी लैजानुपर्छ अगाडि बढ्नुपर्छ पर्वलाई कसरी संरक्षित गर्नुपर्छ प्रचार गर्नुपर्छ हाम्रा पर्वलाई पनि एउटा चाहिँ यसलाई पनि एउटा नगदमा परिणत गर्न सकिन्छ। यता सर्वसाधारणले पनि देउसी भैलो जस्तो संस्कृतिसँग जोडिएको कार्यक्रमलाई बन्देज लगाउनु गलत भनेका छन्। हाम्रो अब परम्परा हुन्छ त्यो संस्कृति हुन्छ त्यो त हामीले गर्नु त पर्यो नि। अब देउसी भैलो खेल्दैमा रोग भयो लाग्नु त्यसो भने यहाँ निर्माण गर्नै नहुनु। देउसी भैलो खेल्न दिनुपर्छ किनभने हाम्रो चाडहरूलाई जोगाउनुपर्छ हाम्रो चाडपर्वहरूलाई बचाएर राख्ने हाम्रो संस्कृति कलाहरू सबै रहिरहन्छ। त्यस कारणले देउसी भैलो चाहिँ पुरै रात खेल्न पर्नुपर्छ तर स्वयं भएर सुरक्षित तरिकाले खेल्नु भन्न चाहन्छु। नेपाली संस्कृतिमा तिहार भन्ने बित्तिकै देउसी भैलोको सम्झना आइहाल्छ। देउसी भैलो खेलेर सङ्कलन गरिएको दक्षिणाबाट गाउँ गाउँमा सामाजिक कल्याणका थुप्रै काम भएका उदाहरण छन्। सामुदायिक विद्यालय भवन, स्वास्थ्य चौकी, पार्टी पौवा, बाटोघाटो, कुलो, पुल निर्माण तथा मर्मतका कार्यहरू भएका छन्। सामाजिक कल्याणको उद्देश्यले देउसी भैलो खेल्दा संस्कृतिमाथिको जगेर्ना त भएको छ नै, समाज आफै पनि लाभान्वित भएको छ। त्यसैले देउसी भैलो कार्यक्रमलाई मर्यादित बनाउनतर्फ भने प्रशासनको ध्यान जान जरुरी छ। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। काठमाडौँ त्रिमूर्ति निकेतनमा बिहानै महाकवि देवकोटाको शालिगमा माल्यार्पण गर्नुका साथै देवकोटाको व्यक्तित्व र कृतित्वमाथि चर्चा गरिएको थियो। अगाडि देवकोटा जसरी जन्मे त्यसै गरेर 50 वर्ष 51 वर्षकै अल्पायुमा देवकोटाले नेपाली संसारमा आधुनिक कविता के हो, निबन्ध के हो, प्रबन्ध के हो भनेर आफ्नो दृष्टिकोण जनसमक्ष ल्याइ पुर्याए र भानुभक्त आदिकवि भानुभक्त पछाडि अत्याधिक चर्चित सर्वाधिक लोकप्रिय नेपाली साहित्य आकाशमा लक्ष्मीप्रसाद देवकोटा हो। उहाँलाई उहाँका कविता कण्ठ गरेर कविता पढेर मात्रै पुग्दैन, उहाँले देखाएको बाटोमा हिँड्नु सक्नु पर्यो। उहाँले दिएको जुन ज्ञान हुन्छ त्यो कुरा बुझ्नु पर्यो। त्यो त एउटा सर्टेन एउटा वर्गले एउटा नेपाली भाषा साहित्य जान्नेले उहाँका कविता पढ्नेले मात्रै बुझेर भएन नि, समग्र नेपालीले बुझ्नु पर्यो। कार्यक्रममा साहित्यकारहरूले देवकोटाबारे कविता वाचन गरेका थिए। प्रसिद्ध देवकोटा श्री कालिदास समान हुन्, लक्ष्मी प्रसाद जे पूजे ज्ञानका अवतार हुन्। ठर्दैनन् जुन तारा हाम्रै राष्ट्रमा किन, चिसो ठिमै बित्छन् नेपालीका हर दिन। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको डिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। उनले नेपाली साहित्यलाई 100 भन्दा बढी कृति दिएका छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जिनी खण्डकाव्य लेखेका देवकोटामा तुरन्त कविता लेख्न सक्ने आँसु कवित्वको क्षमता थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। COP26 सम्मेलनमा सहभागी भएर फर्किएका प्रधानमन्त्री शेरबहादुर देउवाले धेरै विषयमा मुख खोलेका छन्। भारत भ्रमणको औपचारिक निम्तोदेखि MCC अनि अमेरिकाका राष्ट्रपति र बेलायतका प्रधानमन्त्रीसँगको भेटको देउवाले चर्चा गरेका छन्। गठबन्धन सरकारबारे पनि उनले मुख खोलेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले COP26 सम्मेलनका बेला भारत लगायत विभिन्न मुलुकका नेताहरूसँग महत्त्वपूर्ण विषयमा छलफल गरे। त्यस क्रममा सबैभन्दा महत्त्वपूर्ण छलफल भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको मानिएको छ। प्रधानमन्त्री भएपछि भारतबाट औपचारिक भ्रमणको निम्तो नपाएका देउवाले यसपटक निम्तो पाएका छन्। त्यति मात्रै होइन, भारतका समकक्षी मोदीले देउवासँगको भेटमा नेपाल भ्रमणमा पनि आउने बताए। मैले उहाँलाई नेपाल आउनुहोस् तपाईँ भने मैले आउनुहोस्, हामीलाई स्वागत गर्छु नेपाललाई, तपाईँ
पशुपतिनाथ जानुहुन्छ बुद्धिनाथ जानुहुन्छ तपाईँ नेपालको चाहिँ धार्मिक क्षेत्रमा तपाईँको भोल्नुहुन्छ तपाईँ आउनु तँलाई स्वागत छ नेपाल भनेको हो मैले उहाँ चाहिँ आउनु तयार छु भन्नुहोस् तर मलाई पनि नेपाल इन्डिया आउनुहोस् भन्नुभएको छ उहाँले त्यही। भारतमा समेत युरिया मल अभाव रहेका बेला पनि नेपाललाई भारतले मल दिएर सहयोग गरेको प्रति धन्यवाद दिएको देउवाले जानकारी दिए। सम्मेलनकै क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि नेपालको सम्बन्धका बारेमा संक्षिप्त कुराकानी भएको थियो। जलवायु परिवर्तनको जोखिमको बढी असर नेपालमा परेको र बाढी पहिरोजन्य विपदका घटना बढेको प्रति ध्यानाकर्षण गराउँदा अन्य मुलुकले चासो लिएको देउवाले बताएका छन्। खास गरिकन चाहिँ मैले पहिलेदेखि पनि नेपालको केसलाई उठाउन सकेँ। मैले दोस्रो मिटिङ पनि 2 तौर मिटिङमा चाहिँ मैले बोलेको छु। त्यहाँ पनि चाहिँ नेपालको सम्बन्धमा यो खास गरी अहिलेको स्थिति चाहिँ यो लक्ष्य आएको चाहिँ जो ग्रिन हाउस ग्यासलाई घटाउने र चाहिँ फरेस्ट बचाउनेदेखि लिएर यो चाहिँ कार्बन इमिसनलाई चाहिँ घटाउनेदेखि लिएर सबै कुराको लागि जो छ त्यसमा चाहिँ सबैको चाहिँ यो कमिटमेन्ट भएको छ। प्रधानमन्त्री देउवाले अमेरिकी सहयोग परियोजना एमसीसीका उपकार्यकारी प्रमुखसँग भएको भेटघाटका क्रममा नेपाल एमसीसीको पक्षमा रहेको र आवश्यक प्रक्रिया पूरा गरेर यसलाई चाँडै टुङ्गो लगाउने भन्ने विषयमा कुराकानी भएको जानकारी पनि दिएका छन्। आफूले एमसीसीलाई सत्ता गठबन्धनसँग मिलेर अघि बढाउने जानकारी दिएको देउवाले प्रश्न पारे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र आफूले एमसीसी पास गराउँछौं भनेर पत्र पठाइसकेको पनि देउवाले बताएका छन्। कहिलेसम्म पास हुने चाहन्छ भन्ने चाहिँ मैले अहिले हाम्रो चाहिँ कोलिसन पार्टनर छौँ त्यसको कुरा भइरहेको छ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो क्वेसन चाहिँ मैले साइन गरेरै पठाएको छु त। देउवाले पूर्व ब्रिटिस गोर्खाका समस्याहरूको समाधान छिट्टै हुने बताएका छन्। ग्लास्गोमा प्रधानमन्त्री देउवाले बेलायतका रक्षा मन्त्रीसँग गोर्खा सैनिकका समस्या समाधानबारे छलफल गरेका थिए। देउवाले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि भेटेका थिए। आफूले टोपी लगाएकाले बाइडेनले देख्न साथ चिनेको देउवाले बताए। बाइडेनले आफूलाई नेपाल मनपर्ने पनि बताएका थिए। बाइडेनसित पनि रिसेप्सनमा भेट्दाखेरि उनले त टोपी लगाएर गएको थियो चिनिहाल्ने नेपाल आएका रहेछन् उनी नेपाल आउनु देशमा मलाई खुब मनपर्छ भनेर भने वास्तवमा त्यहाँ त्यस्तै कुरा भयो। जोनसनले चाहिँ रिसेप्सनै पहिला सुरुमा जो रिसेप्सन गर्दाखेरि नेपालको विषयमा धेरै ब्रिफ रहेछन् उनी चाहिँ नि उहाँले चाहिँ नेपालमा फ्लडको सम्बन्धमा कुरा गर्दाखेरि सबै कुरा उनले थाहा पाएका छन्। पुरा सहयोग हुने कुरा गर्नुभएको छ उहाँले। यसैगरी बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले नेपाललाई पुरा सहयोग हुने बताएको पनि देउवाले बताए। संयुक्त अधिराज्यको ग्लास्गोमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26औं सम्मेलन COP26 मा भाग लिएर बिहिबार स्वदेश फर्किएका हुन्। त्यसक्रममा देउवाले गठबन्धनमा कुनै पनि समस्या नरहेको र पुरै समय सरकार चल्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन आगामी चुनावसम्म कायमै रहने बताएका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छनमा ऋषि धमलासँग कुरा गर्दै अध्यक्ष नेपालले गठबन्धनलाई चुनावसम्म कायम राख्ने स्पष्ट पारेका हुन्। यो गठबन्धनलाई बलियो बनाउँछ र यो गठबन्धनलाई अघि बढाउँछ। त्यसो चुनावसम्म यो गठबन्धन जान्छ माधव नेपालजी? जान्छ। तपाईँलाई विश्वास छ शेरबहादुर देउवाले तपाईँलाई धोका दिनुहुन्न? अब आजै भरि सुन्नु शेरबहादुर प्रधानमन्त्रीजीले यो गठबन्धन चुनावसम्म कायम रहन्छ, अगाडि बढ्छ। चुनावसम्म यो गठबन्धन जान्छ। चुनावी मोर्चामा तपाईँ एक भएर जानुहुन्छ? चुनावसम्म हामी जान्छौँ। त्यसको निम्ति हामीले मसिनोरी छलफल चलाएका छैनौँ। तर हाम्रो यो गठबन्धनले सरकार सञ्चालन गर्छ, चुनावसम्म जान्छ। गठबन्धन कायम रहने तर कुनै पनि पार्टीसँग एकता भने नहुने नेपालको भनाइ छ। नेकपा माओवादी केन्द्रसँग एकता हुने भन्ने कुरा हल्ला मात्रै भएको नेपालले बताएका छन्। अध्यक्ष नेपालले नेकपा एमालेसँग त कुनै पनि सम्बन्ध नरहने बताएका छन्। एमाले अध्यक्ष केपी ओली बाचुन्जेल सहकारी हुन नसक्ने नेपालको भनाइ छ। जब हामी अलग अलग बाटो लिइसकेपछि, अलग अलग पार्टी खोलिसकेपछि हामी आफ्नो हिसाबले चल्छौँ। उहाँसँग तपाईँको पार्टी एकीकरण हुन सक्दैन? एमाले र एकीकृत समाजवादीको बिचमा पार्टी एकीकरणको कल्पनै नगरे हुन्छ। एमालेसँग तपाईँको पार्टीको एकीकरण हुन सक्दैन? एकीकृत समाजवादी र एमालेको बिचमा एकीकरण हुन सक्दैन, एकता हुन सक्दैन? केपी ओलीको नेतृत्वमा त्यो नेकपा एमालेसँग कुनै एकीकरण हुने सम्भावना छैन। त्यो च्याप्टर क्लोज। निर्वाचन पनि हुँदैन, गठबन्धन हुँदैन। तर उहाँ त शक्तिशाली अध्यक्ष बनेर आउँदै हुनुहुन्छ 10औं महाधिवेशनपछि। निर्विरोध अध्यक्ष बन्ने केपी शर्मा ओली तपाईँ हुँदाखेरि उहाँलाई प्रतिस्पर्धा गर्न गाह्रो थियो एमालेमा। उहाँको कुरा हो, उहाँको बारेमा म धेरै टाउको दुखाइरहेको छु। जुन गाउँ जानै छैन त्यसको बाटै नसोध्नु भनिन्छ।
नेपालले अब ओलीको राजनीति सकिएको ठोक्वा गरेका छन्। नेपालले एमसीसी पारित नगराउने अडान यथावत रहेको पनि बताएका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीका बारेमा आश्वस्त पार्न सके वा अमेरिकी सैनिक गठबन्धनसँग एमसीसी जोडिएको छैन भन्ने पुष्टि भएमा गठबन्धनले कुनै निर्णय गर्न सक्ने उनको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवा COP26 सम्मेलनमा सहभागी भएर बिहिबार नेपाल फर्किए। भ्रमणका क्रममा विभिन्न राष्ट्रका राष्ट्र प्रमुख एवं विशिष्ट व्यक्तिहरूसँग उनको भेट भएको छ र देउवाको भेटवार्ताले अन्तर्राष्ट्रिय सम्बन्ध सुधारमा टेवा पुग्ने आकलन गरिएको छ। एक रिपोर्ट। स्कटल्यान्ड स्थित ग्लास्गोमा भएको ओल्ड्स लिडर्स समिटमा सहभागी भएर प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल फर्किएका छन्। जलवायु सम्मेलनका क्रममा भएको पहिलो भ्रमणमै प्रधानमन्त्री देउवाले विभिन्न राष्ट्रका प्रमुख तथा प्रतिनिधिहरूसँग साइडलाइन भेटवार्ता गरेका थिए। कार्तिक 14 गते बेलायतका मन्त्री र संसदीय उपसचिव पल स्कलिससँग दूतावासमा शिष्टाचार भेट गरेका प्रधानमन्त्री देउवा सोही दिन दूतावासले आयोजना गरेको स्वागत तथा सम्मान समारोहमा सहभागी भएर सम्बोधन गरेका थिए। विश्व ऊर्जा परिषदकी प्रमुख अपरेटिङ अफिसर तानिया बाउमनलाई पनि दूतावासमा स्वागत गरिएको थियो। 14 गते साँझ बेलायतका प्रधानमन्त्रीले विभिन्न देशका राष्ट्र प्रमुख र विशिष्ट व्यक्तिहरूको सम्मानमा आयोजना गरेको स्वागत समारोहमा समेत प्रधानमन्त्री देउवा सहभागी भए। दक्षिण एसिया राष्ट्रमण्डल मन्त्री लर्ड अहमदसँग पनि शिष्टाचार भेट गरेका प्रधानमन्त्री देउवाले बेलायती राजपरिवारका सदस्यसँग समेत भेटवार्ताको मौका पाए। 15 गते सम्मेलनका क्रममा उनले साइडलाइनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। भारतको चाहिँ नि सद्भाव देखिएको छ नेपालको निम्ति। नेपालमा चाहिँ उहाँले जो युरिया मलको फर्टिलाइजरको कुरा छ भारतमा अवश्य हुँदा हुँदै पनि नेपाललाई उहाँले दिएको क्रममा धन्यवाद पनि दिएको छु। बेलायतको चाहिँ नि रक्षा मन्त्री चाहिँ नि को चाहिँ नि नेपालका प्रति धेरै सद्भावना रहेछ। उनको बुवादेखि नै गोर्खा सैनिकहरूसित काम गरेको ऊ आफैले पनि काम गरेको हुनाले उनको चाहिँ धेरै हदमा नेपालका प्रति राम्रो सम्बन्ध छ र चाहिँ अझ चाहिँ गोर्खाहरूलाई अझ बढी सङ्ख्या बढाएर घटाएको छु हाइटहरूलाई मैले गोर्खाहरूलाई बढाएको छु भनेर भन्नुभयो। कार्तिक 15 गते नै प्रधानमन्त्री देउवाले श्रीलङ्काका राष्ट्रपति गोटाबे राजपक्षसँग द्विपक्षीय भेटवार्ता गरे। प्रधानमन्त्री देउवाले कोलम्बो काठमाडौँ बीच श्रीलङ्का एयरलाइन्सको सिधा उडान सुरु गरेकोमा श्रीलङ्काका राष्ट्रपतिलाई धन्यवाद दिएका थिए। प्रधानमन्त्रीले मङ्गोलियाका राष्ट्रपति सुखना खुरालसुकसँग पनि मैत्रीपूर्ण भेटवार्ता गरे। विश्व बैंक समूहका प्रबन्ध निर्देशक मारी पंगेस्टुले आरटीसँग प्रधानमन्त्री देउवाले ग्रिड, कोभिड-19 र मानव पुँजी एजेन्डा लगायतका विभिन्न विषयमा सहयोग अभिवृद्धि गर्ने उपायबारे छलफल गरेका थिए। यस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी डेपुटी सिइओ एलेक्सिया लाटोटुले प्रधानमन्त्रीसँग भेट गरेकी थिइन्। प्रधानमन्त्री देउवाको यो भ्रमण तथा भेटपछि अन्तर्राष्ट्रिय सम्बन्ध सुधारको सङ्केत देखिएको पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतको भनाइ छ। उनले सम्बन्ध सुधारको थालनी भएको समेत बताएका छन्। भर्खर भारतले चाहिँ नि नेपालको चाहिँ नि अब सरप्लस इनर्जी विद्युत चाहिँ नि खरिद गर्ने चाहिँ नि ओपन मार्केटबाट खरिद गर्न सक्ने चाहिँ नि पहिला यो निर्णय थिएन। अहिले निर्णय भयो भने आज खबर आएको छ। यो त अब सुधारात्मक नै हो। अब अहिले नै सुधार भइसक्यो भन्ने कुरो होइन, सुधार हुने चाहिँ नि सङ्केत चाहिँ नि छ र अझ काम चाहिँ धेरै गर्नु बाँकी। प्रधानमन्त्री देउवाको यो भ्रमणले अन्तर्राष्ट्रिय सम्बन्धमा सकारात्मक प्रभाव देखिएको परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराईले जानकारी दिए। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ ट्र्याकमा राख्नु चाहिँ उहाँको प्रायोरिटी हो, प्राथमिकतामा छ भन्ने मलाई लाग्छ र त्यही अनुरूप अहिले यो विश्व जलवायु परिवर्तन सम्मेलनमा जुन किसिमका साइडलाइन मिटिङहरू भएका छन् त्यो अत्यन्त उत्साहजनक सकारात्मक कुराहरू हो। कोप सम्मेलनका अवसरमा भएका यी भेटवार्ता तथा छलफलले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा सुधार ल्याउनेमा आशावादी भए पनि सरकारको आगामी कूटनीतिले यसलाई थप दिशानिर्देश गर्नेछ। प्राइम टाइम्स एचडीका लागि दीक्षा गौतमको रिपोर्ट। दशैंदेखि सुरु भएको न्यायालयको विवादले अझै निकास पाउन सकेको छैन। अदालत विवादमा राजनीतिक दलका नेताहरू पनि खुलेर बोल्न सकेका छैनन्। अझ सत्तारूढ दल कांग्रेसका नेताहरू त झनै प्रधान न्यायाधीश विवादबारे बोल्नै चाहँदैनन्। विदेश यात्रामा निस्किएका प्रधानमन्त्री शेरबहादुर देउवा समेत न्यायालयबारे प्रश्न नै नसोध्नु भन्दै पन्छिदा विवाद तत्काल समाधान हुने छाँटकाँट देखिँदैन। एक रिपोर्ट। धेरैले अपेक्षा गरेका थिए प्रधानमन्त्री शेरबहादुर देउवा स्कटल्यान्डबाट
फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग न्यायालयमा देखिएको भाँड भैलोबारे कुनै न कुनै प्रतिक्रिया दिनेछन् र दलहरूको न्यायालयप्रतिको मौनता तोडिनेछ। तर प्रधानमन्त्री देउबाले 2 साता लामो रस्साकसीमा चलिरहेको र जनताको न्याय पाउने अधिकार नै ठप्प पारिएको न्यायपालिकाबारे एक शब्द समेत बोलेनन्। बरु प्रधानमन्त्री देउबालाई प्रश्न राख्न सञ्चारकर्मीलाई आग्रह गर्दै गर्दा उनले सुरुमै भने भ्रमण बाहेक अन्य प्रश्न नसोध्नु। सञ्चारकर्मी पनि के कम प्रधानमन्त्री देउबाको पन्छिने जुक्तिमाथि प्रश्न सोधिहाले। न्यायपालिका ठप्प हुँदा तपाईँको धारणा के हो? यो प्रश्नको जवाब नै नदिए देउबाले गठबन्धन लामो समय टिक्ने जिकिर गर्दै जवाब यति भएको सुनाए। मैले नेपाल विषयमा कुरा गर्न चाहनु भनेकै हो, एउटै मात्र कुरा जवाब दिन चाहन्छु। अहिले गठबन्धन चाहिँ पुरै समयसम्म रहन्छ, त्यही हो। गठबन्धनमा पुरै किसिमको सरकार नगर्नु भएको तपाईँहरूले। प्रधानमन्त्री देउबाको मौनता र उनी निकट नेताहरूको समेत न्यायपालिकाप्रति बोल्नै नचाहनुले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई बल पुगेको छ। कङ्ग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधान न्यायाधीश राणाले राजीनामा दिनुपर्ने बताइरहँदा देउबा पक्ष भने चुपचाप छ। सत्ता गठबन्धनभित्र न्यायपालिकाभित्रको विवादबारे कुनै छलफल नभएको सहयात्री दलहरूले समेत बताइरहेका छन्। सत्ता साझेदारी दल नेकपा एकीकृत समाजवादी दलका अध्यक्ष माधव कुमार नेपाल समेत न्यायपालिकामा देखिएको समस्याबारे गठबन्धनकै साझा धारणा बनाउनु पर्ने बताइरहेका छन्। हामी सबै विषयको बारेमा प्रधानमन्त्री फर्किनु भएको छ, बस्छौँ, बसेर छलफल गर्छौँ। यो विषयवस्तुमा तपाईँहरूको दृष्टिकोण के हो त? अहिले हामी बसेर छलफल गर्छौँ। प्रधानमन्त्री राजीनामा दिनुपर्छ पर्दैन? हामीले बसेर छलफल गर्छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि न्यायपालिकाबारे खुलेरै अभिव्यक्ति दिएका छैनन्। सत्ता गठबन्धनका दलहरूले नै प्रधान न्यायाधीशमाथि उठेका प्रश्नको टालटुले जवाब दिनु र देउबा पनि विषयमा प्रवेश नै गर्न नचाहनुले राणालाई राहत मिलेको देखिन्छ। झन्डै एक साता विदेशमा रहेका प्रधानमन्त्री देउबा स्वदेश फर्किँदा तिहार सुरु भइसकेको छ। गठबन्धनको बैठक बसेर ठोस धारणा बनाई सत्ता पक्षीय दलहरूको मौनता तोडिन भने अझै केही समय लाग्ने देखिन्छ। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतका न्यायाधीशहरू इजलास बहिष्कार गरेर आन्दोलनमा उत्रिएका बेला एमाले र कङ्ग्रेस निकट कानुन व्यवसायीहरूको विज्ञप्तिले बारको आन्दोलन कमजोर बन्दै जाने आशंका गरिएको छ। अझै एमाले निकट मानिने पिपिएलएको 2 फरक विज्ञप्तिले त झन सङ्गठनभित्रको मतभेद प्रष्ट भएको छ, जसले गर्दा बारले आन्दोलनमा साथ दिने आश गरेका इकाइबाट साथ नपाउने लगभग पक्का जस्तै भएको छ। एक रिपोर्ट। एमाले निकट प्रगतिशील कानुन व्यवसाय संगठन पीपीएलए र कांग्रेस निकट नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन डीएलएले बुधबार अलग अलग वक्तव्य निकाल्दै न्यायपालिकामा भइरहेको अराजकता र बारको आन्दोलनमाथि प्रश्न उठाएका छन्। फेरि रमा श्रेष्ठले कार्यवाहक अध्यक्षको नाममा निकालेको विज्ञप्तिलाई काउन्टर दिँदै पीपीएलएका अध्यक्ष रुद्र नेपालले अर्को विज्ञप्ति जारी गरेपछि संगठनभित्र भएको मतभेद छताछुल्ल भएको हो। विज्ञप्ति पीपीएलए संगठनको नामबाट अध्यक्ष मैले दिनुपर्नेमा मसँग सल्लाह नभई, मलाई थाहा जानकारी नै नभई, संगठनको बैठक बसेर कुनै निर्णय पनि नगरिकन मेरो धेरै उपाध्यक्षमध्ये एकजना उपाध्यक्ष मार्फत कार्यवाहक अध्यक्षको हैसियतले चाहिँ दिएको कारणले त्यो चाहिँ वैध भएन, रीतिपूर्वकको भएन, हाम्रो विधान बमोजिमको भएन। त्यस कारणले त्यो विधान विपरीतको त्यो अनधिकृत खालको चाहिँ के छ विज्ञप्तिको अथोरिटी छैन। त्यस कारणले मैले चाहिँ त्यसलाई चाहिँ ध्यानाकर्षण गराएर मार्फत चाहिँ जानकारी गराएको। कांग्रेस निकट डीएलएका अध्यक्ष योगेन्द्र बहादुर अधिकारी र महासचिव लक्ष्मी देवी दाहालले जारी गरेको विज्ञप्तिमा न्यायिक कार्य सम्पादनमा कहिले पनि कुनै पक्षबाट बाधा व्यवधान गरिने वातावरण सदाका लागि अन्त्य गर्न ठोस कदम चाल्नुपर्ने उल्लेख छ। डीएलएले संविधान प्रदत्त नागरिकको न्याय पाउने अधिकारबाट सर्वोच्च अदालतका न्यायाधीशहरू पन्छिन नमिल्ने भन्दै न्यायिक मूल्य र मान्यता विपरीत भएका यस्ता कार्य तत्काल बन्द गरी सबै प्रकारका मुद्दाहरूको सुनवाई अविलम्ब गर्न आह्वान गरेको छ। सर्वोच्चका प्रधान न्यायाधीश र न्यायाधीशहरू उपर भागभण्डा र सेटिङमा प्रश्न उठ्नु दुःखद रहेको भन्दै यस्ता विषयमा संलग्न जो कोही उपर कारबाही हुनुपर्ने डीएलएले जनाएको छ। डीएलए नेपालको विज्ञप्तिको सवाल छ। यो विज्ञप्ति कुन तहतमा आयो भन्दाखेरि यसमा व्यापक छलफल भएको छ।
हामी थुप्रै पटक मिटिङ बसेका छौँ। हाम्रो कार्यसमिति र हाम्रो अधिराज्यभरि रहनुभएका डिएलएसँग आबद्ध भएका कानुन व्यवसायी साथीहरू, पूर्व अध्यक्षहरू सबैको सरसल्लाह र सहमतिमा यो विज्ञप्ति आएको अवस्था हो। र यो विज्ञप्तिले के सन्देश दिनु खोजेको हो भने हामी कसैलाई राजीनामा दिलाउने अथवा कसैको पक्ष र कसैको विपक्षमा पनि होइन। केही बुदा बाहेक डिएलए र पिपिएलएको एकै खाले वक्तव्य आउनुले प्रधान न्यायाधीश मात्र हटाउने एजेन्डाबाट सुरु भएको आन्दोलन सबै न्यायाधीश विरुद्ध महाअभियोग लगाउने आधार बनाउनेतर्फ केन्द्रित भएको बुझिएको छ। यसले अहिलेको आन्दोलन थप कमजोर बनाउँदै जाने आकलन गरिएको छ। नेपाल बारले यी चारवटा मैले भनेका चारवटा इस्यु उठाएर आन्दोलन गर्यो भने राजनीतिक दलहरूले घुँडा टेक्न बाध्य हुन्छन्। तर खालि प्रधान न्यायाधीशको राजीनामाको मात्रै इस्यु उठाएर आन्दोलन गर्यो भने यो आन्दोलन काहीँ न काहीँ गएर तुइन्छ यो आन्दोलन तुइन्छ। नेपाल बारको आन्दोलन तुइन्छ। प्रधान न्यायाधीशको राजीनामा मात्रै मागेर उनीहरूले आन्दोलन गरिराखे भने यो तुइन्छ, किनभने त्यहीभित्र राजनीतिक विवाद सुरु हुन्छ। विवाद भइसक्यो, आज लयरहरूको बिचमा कुटपिट सुरु भइसक्यो। आजै नेपाली कङ्ग्रेस निकट र एमाले निकट लयर एसोसिएसनहरूले त प्रधान न्यायाधीशको बचाउ गरिसके त। एमाले र काङ्ग्रेसका वकिलहरूको संगठनले एकै सुरमा अहिलेको समस्या समाधान एउटै व्यक्तिको बहिर्गमनको सम्भव नरहेको भन्दै सबै न्यायाधीशमाथि संवैधानिक प्रक्रियाबाट कारबाही अघि बढाउन दलहरूको ध्यानाकर्षण गरेपछि सर्वोच्चको आन्दोलनमा नयाँ तरङ्ग पैदा भएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यम पञ्चक अन्तर्गत आज लक्ष्मी पूजाको दिन। लक्ष्मी पूजाको अवसरमा काठमाडौँका विभिन्न स्थानमा कसरी तिहारको रमाइलो रहेको छ, यस विषयमा स्थलगत जानकारी दिनका लागि हाम्रा संवाददाता हरिशरण न्यौपाने यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। काठमाडौँको न्यू रोडबाट प्रत्यक्ष प्रसारण तपाईँलाई देखाइरहेको छ। आज दीपावली अथवा तिहारको तेस्रो दिन, यम पञ्चकको तेस्रो दिन, लक्ष्मी पूजाको दिन हामी काठमाडौँ उपत्यकाका विभिन्न चोक चोकमा पुगेर स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। यति बेला कलङ्कीदेखि महाराजगञ्जदेखि लिएर गएर कोटेश्वर लगायत हामी सहरका मुख्य सहर नयाँ बानेश्वर, असन, रत्नपार्कदेखि सबै चोक चोकमा पुगेर यो दृश्य हामी अहिले न्यू रोडबाट तपाईँहरूलाई देखाइरहेका छौँ। तिहार उज्यालोको पर्व हो। यो पर्वमा तपाईँ देखिरहनु भएको छ काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरू यसै गरी झक्की झकाउ भएका छन्। यो औँसीको रातको दिन भए पनि यो दिन यत्तिकै झक्की झकाउ रहेको छ। लक्ष्मी पूजाको दिन धार्मिक मान्यता अनुसार लक्ष्मीले घरमा बास गरेर त्यस पछाडि धन धान्य आर्जन गर्न सकिन्छ भन्ने किसिमको मान्यता रहेको छ। यही दिनदेखि तिहार अर्थात् दीपावलीको अवसरमा भैलो खेल्ने प्रचलन रहेको छ। इतिहासविदहरूका अनुसार पहिला राजाहरूले भलो होस् भनेर सन्देश पठाउनका लागि विभिन्न ठाउँमा व्यक्तिहरूलाई खटाउने प्रचलन थियो। त्यही प्रचलन पछिल्लो समय यो तिहारमा अपभ्रंश भएर भैलोमा परिणत भएको हो। भलो होस् भन्दा भन्दै यो भैलोमा परिणत भएको हो। र लक्ष्मी पूजाको दिन हरेक घरका आँगन चोकदेखि लिएर सबैतिर बत्ती बालेर उज्यालो बनाउने प्रचलन छ। अहिले प्रविधिको विकाससँगै तपाईँ देख्न सक्नुहुन्छ विद्युतीय सामग्रीहरूको जुन किसिमले बजारमा आएको छ त्यसले गर्दाखेरि अहिले झकीझकाउ उज्यालो त्यसले देखाएको छ। र यो प्रतिनिधि ठाउँ हो। हामी उपत्यकाका विभिन्न ठाउँहरूमा पुगेका छौँ र जहाँ गए पनि यसै किसिमको दृश्य देखिएको छ। यसै गरी फुलको पर्व पनि हो यो तिहार र हामी चोक चोकमा पुग्दाखेरि फुलका लाछीहरू बेच्न राखिएका छन् र यो पर्व उल्लासमय तरिकाले अहिले मनाइरहेको छ। उपत्यकाको यो दृश्यले के बताउँछ भने देशभरका सम्पूर्ण ठाउँमा यही किसिमले झक्की झकाउ झिलिमिली गरेर उल्लासका साथ यो तिहार पर्व मनाइरहेको अवस्था छ। हामीले न्यू रोडबाट प्रत्यक्ष रूपमा अहिले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ र यो दृश्यले पनि भन्छ कि लक्ष्मी पूजाको दिनमा जसरी उज्यालो गरेर मनाइन्छ त्यसै गरी तपाईँले देख्दै हुनुहुन्छ र यो व्यस्त सडकमा मान्छेहरू लक्ष्मी पूजासँगै किनमेलमा पनि उत्तिकै व्यस्त रहिरहनु भएको छ। रातको समयमा पनि मानिसहरू तिहार मनाउनको लागि सबैतिर हिँडिरहनु भएको छ। यहाँ कारोबार त्यत्तिकै रूपले भएको छ र आज यो दिन तिहारको विशेष दिन भएको हुनाले बिजुलीको पनि धेरै खपत हुने दिन हो। नेपाल विद्युत प्राधिकरणले 1500 मेगावाट हाराहारीमा
माग हुने भनेर भनेको छ र यो यसै किसिमले बिजुली सबैतिर झिलिमिली बनाउँदाखेरि आपूर्तिको कुनै समस्या नहुने बताएको छ। हामीले तपाईँलाई काठमाडौँको न्यू रोडबाट यो प्रत्यक्ष दृश्य तपाईँहरूलाई अहिले देखाइरहेका हौँ र लक्ष्मी जुन धन धान्यकी देवीको पूजा आराधना गरेर उज्यालो पर्व तिहारलाई धुमधामका साथ झिलिमिलीका साथ सबैले देशभर यति बेला मनाइरहेका छन्। धन्यवाद। यति बेला हाम्रा संवाददाता हरिशरण न्यौपाने हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। विशेष गरी आज लक्ष्मी पूजाको दिन औँसीको रात भए पनि चारैतिर उज्यालो छ, झिलिमिली छ र उहाँ यति बेला न्यू रोडमा हुनुहुन्थ्यो। न्यू रोडबाट तिहारको रौनक र झिलिमिलीको रमाइलो कस्तो छ भन्ने विषयमा पनि हामीले थप जानकारी दिने यहाँहरूलाई प्रयास गरेका थियौँ। अब बाँकी प्रसङ्ग। अध्यक्ष केपी शर्मा ओलीको दम्भ अनि विरोधी नेताको स्वार्थका कारण कुनै पनि समय संघीय सहित 7 मध्ये 6 प्रदेशमा सत्तामा रहेको नेकपा एमाले अहिले घरको न घाटको बनेको छ। कुनै बेला सारा नेपालमा सत्ता चलाएको एमालेको आन्तरिक किचुलोले मुलुकको राजनीतिलाई अस्थिर मात्र बनाएन, विश्वमै उदाहरणीय बनेको वामपन्थी आन्दोलन नै कमजोर समेत बनेको छ। को दोषी हुन्छ? नेपालमा फेरि राजनीतिक अस्थिरता निम्त्याउने कारक व्यक्ति को त? एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2074 सालमा दोस्रो पटक सत्तारोहण गर्दा उनीसँग प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत थियो। साथै मुलुकको 7 मध्ये 6 प्रदेशमा उनको औँलाको इशारामा नाच्ने मुख्यमन्त्री थिए। अहिले स्थानीय बाहेक सबै सत्ताबाट एमालेको बहिर्गमन भइसकेको छ। बरु ओलीको भाषामा एमालेबाट चोइटिएर बनेको नेकपा एकीकृत समाजवादीले 2 प्रदेशमा आफ्नो मुख्यमन्त्री बनाएको छ। उता जनताको अत्याधिक विश्वासका साथ सत्तारोहण गरेको कम्युनिस्ट सरकारले जनमतको अनादर गर्दा वामपन्थी आन्दोलनमा धक्का मात्रै पुगेको छैन, सङ्घीय गणतान्त्रिक नेपालको संविधान जारी भएको आधा दशक नबित्दै व्यवस्थामा नै प्रश्न उठाउने कार्य समेत हुन थालेको छ। तत्कालीन नेकपाको विघटन र त्यसअघि ओलीको दम्भ अनि माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डको सत्ता र शक्तिको तिर्खाले मुलुकले पछिल्लो समय अपनाएको राज्य प्रणाली नै ध्वस्त हुने अवस्थामा आएको छ। राज्य संयन्त्रमा व्यापक खेलवाड हुँदा अनि संविधानको संरक्षक मानिने राष्ट्रपतिले गलत निर्णयमा लाल मोहर लगाउँदा गणतन्त्र नै यो मुलुकका लागि अभाव सिद्ध हुने हो कि भन्ने धारणा समेत बाक्लो बन्न थालिसकेको छ। अहिलेको स्थितिको उत्पन्न हुँदा सर्वप्रथम त हामीले ओलीलाई नै जिम्मा ठान्छौँ। उनको जो अधिनायकवादी प्रकारको जो कार्यशैली रह्यो, स्वच्छाचारी प्रकारको कार्यशैली रह्यो, व्यक्तिवादी प्रकारको कार्यशैली रह्यो, त्यस्तै नै यो नेकपामा फुटको स्थिति पैदा भयो, त्यसको विघटन भयो, त्यो अहिले कहीँ टुक्राहरूमा गएर बाँडियो। किन ओलीको कार्यशैली उनको स्पष्ट रूपमा उनले भन्ने पनि गरेका थिए, मैले कमिटीको बहुमत पनि मान्दिनँ, निर्णयहरू पनि मान्दिनँ, उनको प्रकार त्यो रह्यो। त्यसैले त्यस्तो कार्यशैली भएपछि एउटा कुनै सङ्गठनको अस्तित्व रहन मुस्किल पर्छ। प्रचण्डसँग आलो पालो सरकार चलाउने कागजी बाचा गरेर प्रधानमन्त्री बनेका ओलीले त्यो वचन बिर्सिएको कारण विघटित नेकपामा विभाजनको रेखा कोरिएको थियो, जुन रेखा अन्ततः पार्टी विभाजनसम्मै पुग्यो। उता एउटै प्रधानमन्त्रीले प्रतिनिधि सभाको कम्तीमा 1 कार्यकालभरि सरकार चलाउने मान्यतालाई सत्ता स्वार्थले जित्दा माधव नेपाल र प्रचण्डले समेत वामपन्थी आन्दोलन कमजोर बनाउने प्रमुख खल पात्रका रूपमा आफूलाई पृथक राख्न सक्दैनन्। 4 वर्ष अगाडि सारा मुलुकको सत्ताको बागडोर सम्हालेको एमाले आज सबैतिर प्रतिपक्ष बन्न बाध्य छ। प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको नेपाली कङ्ग्रेस सत्तामा हाबी छ। यसको एकमात्र कारण वामपन्थी आन्दोलनमा घुसेको सत्ता स्वार्थ नै हो। अहिले बलियो जनादेशबाट बनेको दल 3 भागमा विभाजित बनेको छ।
सबैलाई भोलि हुने चुनावबाट सत्तामा जान आफ्नो क्षमता भन्दा पनि अर्को दलको सहयोग आवश्यक देखिएको छ। हुन त एमालेमा नेपाल र प्रचण्ड नहुँदा नेतृत्वमा हावी हुन पाउने लालचले पनि ओलीलाई एकताको प्रयास मन परेको थिएन। एमालेका एकताको प्रयासमा लागेका केही नेताप्रति ओलीले देखाउने रुखो व्यवहारले समेत यो कुरा पुष्टि गर्छ। एकातिर ओली आफू बाहेक अर्को नेतालाई एमालेमा नरुचाउने अनि नेपाल र प्रचण्डलाई कहिल्यै सत्ताको लोभले नछाड्दा पनि वामपन्थी आन्दोलन कमजोर बन्न पुग्यो। अहिले पनि लाग्दैन कि ओलीकै बराबर अरूको भूमिका थियो, होइन। ओलीको भूमिका कमसेकम 50% माथिको भूमिका ओलीकै हो। अब मलाई लाग्छ अब 60-70% भूमिका हो भने 30% भूमिका अरूको पनि हुनसक्छ। किन उनीहरूले पनि अब भइगयो नि त भइगयो छोडिदिउँ ओलीलाई भन्न त कोही पनि आएनन्। किन ओलीले कसैलाई नटेर्ने भएपछि उनीहरू पनि ओलीलाई नछोड्ने स्थितिमा आउँदाखेरि यो दुर्दशा भोग्नु पर्यो। जसले गर्दा दुध घोप्टियो कसैको थालमा होइन भूमि पोखियो चाहिँ, जसले गर्दा कम्युनिस्ट आन्दोलनलाई पनि एउटा ठुलो विरक्ति लाग्ने स्थिति अगाडि आएको छ। र यो यसको जिम्मेवारको रूपमा अब अहिलेसम्म ओलीले आत्मालोचना गरेका छैन कि पार्लियामेन्ट संविधानको लागि कुल्चिएर अदालतले भन्दै पनि दुईचोटि मैले अझ पार्लियामेन्ट सिद्ध्याउने काम गरे, जुन चाहिँ संविधान विरोधी थियो, अदालतले भनिसक्यो। नेताहरूको यस्तै लोभ र लालचका कारण अन्ततः वामपन्थी एकताको बलियो आधार विसर्जनको सङ्घारमा पुगेको छ। नेपालको वामपन्थी आन्दोलनमा ओली, नेपाल र प्रचण्ड प्रवृत्ति दोहोरिने हो भने विभाजनका श्रृङ्खलासँगै सयौंको संख्यामा पुगेका कम्युनिस्ट पार्टीहरूलाई अबका दिन संसदमा खोज्न समेत टर्च नै बाल्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण तिमिल सिन्हाको रिपोर्ट। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तिहारको तेस्रो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा जताततै झिलिमिली। दीपावलीमा विद्युत अभाव नहुने प्राधिकरणको दाबी, देउसी भैलो कडाई गरेपछि चौतर्फी आलोचना। सत्ता गठबन्धन चुनाव समय कायम हुनेमा शीर्ष नेताहरू एकमत। एमाले विरुद्ध मोर्चा बन्दी गर्ने मुख्य लक्ष्य, एमसीसी पारित गराउने देउबा र प्रचण्डले सहमति जनाएको खुलासा। COP26 सहभागी प्रधानमन्त्री देउबा स्वदेश फिर्ता, अन्तर्राष्ट्रिय सम्बन्ध सुधार भएको दाबी। भारतद्वारा औपचारिक भ्रमणको निम्तो मोदी पनि नेपाल आउने। न्यायालयको विवाद झनै सङ्कटतिर, प्रधान न्यायाधीश बारे प्रधानमन्त्री लगायत गठबन्धनका शीर्ष नेता मौन। बारको आन्दोलन कमजोर बनाउने खेल सुरु। 2/3 बहुमत सहित सत्तामा पुगेका कम्युनिस्टहरू तितर बितर। वामपन्थी आन्दोलन नै खतरामा, फेरि शक्तिशाली बन्न खोजेका ओली पार्टीभित्रै निर्विकल्प नेता। COP26 जलवायु शिखर सम्मेलनमा 40 देशहरूले कोइलाको उपयोग नगर्ने प्रतिबद्धता। अस्ट्रेलिया, भारत, चीन र अमेरिका सहित ठूला देशहरू भने असन्तुष्ट। र आइसिसी T20 विश्वकपमा अस्ट्रेलियासँग बङ्गलादेशको लज्जास्पद हार। अहिले वेस्ट इन्डिज र श्रीलङ्का भिड्दै। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।